So first ever Gorubathan Bikers Association of Gorubathan ko हाम्रो official ride है Sunday ride just a breakfast ride थियो तर I guess it's gonna be a lunch ride to कहाँ जाँदैछ हामी जलढाका बिन्दु जलढाका है so let's see short and sweet ride अझै हाम्रो अशोक दा आइपुगेको छैन है अशोक दा अनि अमित दा हैन मोटामोटी it's gonna be a kind of infield ride तर एउटा चाहिँ ट्राइन छ स्क्रैम्बलर है सो लेट्स सी अब कस्तो हुने रहेछ राइड चाहिँ अब मोटामोटी हामी निक्लिने टाइम भयो हैन भयो अब खै पर्खिरहेको छ सबैलाई अब आएर यस अब चाहिँ हामी निस्केको है फाइनली गेटिङ रेडी निक्लेको भन्दा पनि I think we'll go to बस्नेतको स्टोरको अगाडि and then we'll finally leave from there. ढिलो हुँदैछ So let me wear gloves हल्का पतला वाला gloves ल्याएको छु so I'll just wear this one not that hard वाला it feels very stiff to ride यही बोकिराको म साइडमा है fine बस यही बोक्छु ल यहाँ यो उयसमा हाल्न यो बट्टा उयो यसमा पर्दैन हौ किन प्लास्टिकको अलि भिजेर हाल्न कतापट्टि अलि खाली बस तातिन्छ के होस् प्लास्टिक हुन्छ यहाँ हाल्दै लु though it was for whole Gorubathan it seems like हाम्रो स्पोर्टिङ क्लबको मात्र राइडमा कस्तो भइरहेछ बस झर्यो भने भयो झर्छ हौ यहाँ हाल्न ब्यागमा Here's my mom अब सबैको बाइक भयो सब recording video for her Facebook so yeah I think Finally guys are here it's ready Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world, broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. So just came out of Gorubathan भनौँ अब है एन्ट्रेन्समा गोरुबथानको Now we are waiting for 3 riders and yeah here it is right Gorilla, Scram and Super Meteor waiting for Classic and Triumph Scrambler so त्यही छ है अब we are going I hope weatherले साह्रै दुःख चाहिँ नदियोस् since it's raining a bit since morning so it's a kind of a monsoon ride for us and हेरौँ के हुन्छ है so guys bro excited I'm happy excited छु नि so अब हुँदा it's नसोचेको ट्रिप हो है दो हल्का फुल्का प्लानिङ थियो but it's very
के भन्नु अब इट्स भेरी ह्यापनिङ है मजा आउँदैछ एन्ड द वेदर इज काइन्ड अफ पर्फेक्ट हल्का पानी कम्ती भयो भने चाहिँ इट्स झन् मजा आइहाल्छ है पानी परेन झन् मेरो त लाइफको फर्स्ट पनि हो साथीहरूसँग यो होइन होला हौ साथीहरूसँग फर्स्ट त वी हेभ बिन गोइङ सानो यताउता त होइन सोलो राइड चाहिँ फर्स्ट होला सबैजना सोलो राइड्स फर्स्ट एरियाको ग्रुपको सोलो राइड चाहिँ फर्स्ट होला दो अब वी प्लान होइन गोरुबथानको ट्रिप होस् भनेर बट इट बिकेम लास्टमा न्यू स्पोर्टिङ क्लबको ट्रिप स्पोर्टिङ क्लब छोडेर अरू कोही पनि आएन है मनसुनमा यस्तो भयो नि त मनसुनमा राइड गर्नु मान्दैन क्या पानी पर्छ रेनकोट बोक्नुपर्छ कतिजना मान्दैन अन्त त्यसले गर्दा बेसी जोइन भएन मेबी नेक्स्ट टाइम नेक्स्ट राइडको लागि अब नेक्स्ट राइड इन के अरे वाटरसम्म जाने भनेर राइड गर्ने आई गेस अटमको टाइममा चाहिँ अलिकति हुन्छ होला दसैँ अगाडि अटम नै भनौँ न होइन विन्टरको छेउमा चाहिँ इट विल बी भेरी गुड वेदर टु राइड त्यतिखेर चाहिँ सबैजना आउँछ होला खै दिस गाइज आर डुइङ लेट हो सो या हियर यहाँ रोकेर द फ्रेड इज हियर फ्रेड द रेड सो वान अफ आवर राइडर्स रिच हियर इज हाम्रो आर्यन दा सिनियर मोस्ट राइडर अफ आवर ग्रुप है के अशोक दा भन्दा सानो हो तपाईँ अशोक सानो होला हौ 1-2 वर्ष सो हियर इट इज है हाम्रो यो राइडको युनिक बाइक ट्राइम्पको स्क्रैम्बलर 400X सो दा एक्साइटेड हुनुहुन्छ जहाँ छ हामीलाई त्यस्तो टेन्सन छैन सो दिस गाइज आर डिस्कसिङ अबाउट स्क्रैम्बलर अग्लो छ के छ बिकज दे आर होचो हल्का कि अन्त दे आर टकिङ अबाउट अग्लो बाइक सर्ट राइड भएकोले गर्दा दे आर सर्ट राइडर्स नो त्यसले गर्दाखेरि अग्लो बाइकको कुरा हुँदैछ एभ्री वान इज रियली एक्साइटेड क्या खोइ त आउँदैन त अशोक दा ओ नो अर्को हाम्रो सिनियर मोस्ट राइडर आउँदैछ दोकान टेन्सन बनायो त अब आउँदै होला फेरि कपिल होला मैले अघि भनेको थिएँ त्यसलाई ज्याकेट लगा भनेर हो यही हो हो बम्पर बचायो कि नयाँ बाइकको बम्परबाट साइडबाट हाल्यो त यही हो कपिल नयाँ बाइकलाई एकदम जोगाएर बम्परबाट पनि जोगाएर कुदाउने मान्छे नै हो कपिल आई सी हुज है सो फाइनली सबैजना आइपुग्यो अन्त आई थिङ्क एकपल्ट एकजना सबैजना आफ्नो आफ्नो बाइकको साइडमा खडा हौँ त आई जस्ट मेक अ क्विक इन्ट्रोडक्सन ल सो या एट फर्स्ट वी हेभ दिस रोयल इनफिल्ड गुरिल्ला 650 no sorry 450 welcome bro welcome so it's Pradyun Chhetri you can call him Mag as well hai and so bro especially thanks to you created and participated ekdam fully so this trip is happening because of you only so how are you feeling aba excited first ride bhayo है गाउँकोहरुसँग हो अझै अलिक बेसी ले जोइन राइडर्सहरुले जोइन गरेको अझै दामी हुन्थ्यो maybe next time okay abo when they see this video or they come to know about this trip I guess तिनीहरु पनि अझै they'll be more excited to join us है so anyways okay bro let's go hai let's ride so second ma hamro ma cha it's Royal Enfield Himalayan Scram 411 and the rider is Sange aka Jonathan you can call him Johnny as well hai and so bro are you excited heavy excited sir and so khushi cha the trip is happening hai everyone is happy and thanks to you hai for joining us and on such short notice thank you and third one is mine it's Royal Enfield Super Meteor 650 well I'm riding this and even I was not so sure about the trip hai ki huncha ki hudaina because we have been planning a lot lately and हाम्रो group we already created the group Bikers Association of Gorubathan we have been posting we have been adding riders तर no trip was happening है and finally आज since अब we do wanted to go on a 15 August ride तर आज it's just 3rd August and most of us will not be able to ride on 15 August भनेर चाहिँ we are riding this as an feeling of Independence Day ride so yeah here it is the beast Fred the Red so and fourth मा हाम्रो छ Triumph Scrambler
400X 400X and hello दालाई पनि एकदम वेलकम छ राइडमा है अन्त दाले त एज ही सेड अलरेडी इज भेरी एक्साइटेड अन्त दाले आज छुट्टीहरू ड्युटीहरू के यताउता सबै मिलाउनु भयो सबै मिलाएर निस्केको अब सबै मिलाएर निस्केको दा एकपल्ट ज्याकेट खोल्नु पर्यो ही लुक्स लाइक अ मोटोक्रस राइडर है आई सी वान अफ द फिटेस्ट एन्ड ओल्डेस्ट राइडर इन आवर ग्रुप मिस्टर आर्यन दा है हाम्रो एकदम सिनियर मोस्ट राइडर हुनुहुन्छ यहाँ दा अन्त इज अ भेरी इन्थुजियास्ट राइडर छ एन्ड अनदर वान इज द वान हु कम्स अलवेज लेट इन एभ्री राइड होइन अन्त विथ हिज रोयल इनफिल्ड क्लासिक 350 हियर इज द ओनर अफ वन्डरल्यान्ड मिस्टर अशोक प्रधान वान अफ द के भन्नु अब काइन्ड अफ अ भेरी पपुलर गाई इन गोरुबथान है सो दालाई पनि एकदम मोस्ट वेलकम छ यो राइडमा अन्त दा तपाईँ एक्साइटेड हुनुहुन्छ ठिकै छु ढिलो त आयो आई नो त्यस्तो एक्साइटेड मान्छे ढिलो आउँदैन स्टिल खुसी हुनुहुन्छ खुसी नै छु भाउजूहरू इट्स अल फाइन होइन वी सुड नट राइड वी सुड नट पोस्ट अहिले नै 1-2 दिन बाद है वेन सी इज ह्याप्पी द पोस्ट विल गो अन द सोसियल मिडिया होइन एन्ड ब्रो द लास्ट वान इज yours the newest the one who came recently in the family the black matte Royal Enfield Classic 350 well aligiti chobade henu pardacha otherwise you can't see the writings on the bike since it's fully black and it looks lovely and he have been waiting to buy this bike for a long time so bro are you excited and your name bro Kapil you can call him Lipak and he's kind of excited he have been waiting to go on a ride like this since he has bought his bike and this is the first time I guess in this bike एउटा proper tour ma yeah okay bro let's go then let's go अन्त गाइज सबैजनाले एउटा कुरा भन्नु चाहन्छु स्पिड नगरौँ होला है एभरेजमा जाउँ सबैजना हो यही फर्मेसन फलोअप गरौँ कसैले अगाडि पछाडि नगरौँ स्प्रेडिङ अलिअलि कम्ती पानी पर्दैछ सो आई थिङ्क दिस विल नट बी एन इस्यु दिस रेन विल कन्टिन्यू लाइक दिस ओन्ली बट अलिकति पानी पऱ्यो भने यो बिग इस्यु फर टु राइड है आई थिङ्क वी निड टु पर्चेज द्याट raincoat, whatever. So let's see. Hoping for the best. Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. रेनकोट लगाऊ ल पानी पुरा पर्दैछ लगाऊ सबैजना लगाऊ घरि होइन घरि रोकिरहनु पर्दैन नि त एकैचोटि लगाएर निस्किउँ न हुनु त इट्स भेरी अनोइङ टु राइड इन रेन बट आई बिलिभ एट द एन्ड अफ द डे विल चेरिश दिस राइड समहाउ
I know they left, but हुँदैन यसरी चाहिँ म भिजेर शेष हुन्छु. So I need to stop. I need to wear the raincoat. I have to open my shoes and I'll wear the raincoat. Stop भित्र हाल्दिएको बाइक अन्त पानीले भेटेर मेरो त प्यान्टहरू पुरा भिज्नु थाल्यो अन्त ला सबैले ला पम्चर भयो अहिलेको अहिले त्यो त किन म अप्ठ्यारो कुद्दैछ भन्छु नि गाइस के हो आज त कहाँनिर छ त्यो छोडा न पम्चर भएछ पम्चर बनाउँदै गर्छु ल एउटा सानो राइडमा गएको एन्ड एभ्रिथिङ इज ह्यापनिङ टुडे ओटी पानी पनि पर्दैछ पम्चर पनि भयो अगाडि नो ट्युबलेस इज देयर है ट्युबलेसले गर्दा आई क्यान राइड अब होइन पम्चरवाला गाई पम्चर बनाउँछ अहिले कहाँ पम्चर हो अब खुनिया मोडबाट निस्केको हामी ब्याट्री इज गेटिङ लो ब्याकअप सो हामी पुग्यौँ गैरीबास त्यसको यो एरियाको उताको जुन डाँडा देख्दैछ द्याट्स भुटान है बीचमा चाहिँ छाप्दै थियो कि अहिलेसम्मको के भयो अपडेट कस्तो छ हौ वेदरले साथै दियो वेदरले एकदम सपोर्टै गर्यो हामीलाई साह्रै बेसी पानी परेछ मजाको भयो यो छ हेरौँ अब है आई थिङ्क अब हामी विल गो टु अब हाम्रो नेक्स्ट स्टप बिन्दु त्यहाँबाट फेरि फर्केर यहाँ दङ्गाउ फेरि यही बाटो आउनु उयो माथि छ उयो उकालो गर्ने बाटो त्यहाँबाट हामी कुन चाहिँ रुट भएर जान्छ सामसिङहरू भएर जान्छ होइन यही फेरि यही गर्नु भने सो खानापिना पनि भयो हाम्रो एन्ड आई गेस हाम्रो दुईजना राइडर्स एड भयो एउटा बाइकमा तर यो दुईजना आइपुग्यो खोजेर भए पनि दाहरूले फलो गर्दै भए पनि आयो हो धेरै धेरै हामी खुसी छौँ फर दिस टु गाई दुई भाइ साह्रै ढिलो भयो हाम्रो अशोक दा र कपिल लिप्याक सो अहिले हामी यहाँ जलढाका हाई स्कुलमा अगाडि छौँ छिटो न हो यसरी हात छोड्नै पर्ने फेरि किन ढिलो हौ मेघला फलो गर्छ नि त त्यही स्पिडमै हाल्छ बाइक Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, God
दा हो पानीको प्रेसर हेभी होइन आइपुग्यो हामी बाराङ बिन्दु ड्याम आइपुग्यो बिन्दु ड्याम भन्दा मनिष दा एकचोटि बस्नु चाहिँ निको त तास गर्दैछ क्या यिनीहरू त ड्यामै खोल्यो भने कतिको पर्छ होला है पानी है ड्यामै खोल्यो भने कतिको पर्छ यो मान्छे फेरि रेकले मेरो सेल्फी हो यो मान्छे चाहिँ साह्रै ढिलो जहाँ पनि ढिलो पुग्ने ड्याडी चाहिँ ढिलो हुने कि जहाँ जुत्ता भिज्दैछ है तपाईँको बिन्दु ड्याम पनि आइपुग्यौँ हामी र फाइनली अब हाम्रो फर्स्ट अफिसियल बाइकर्स एसोसिएसन अफ गोरुबथानको टुर एउटा हामीले जुन गऱ्यौँ सो त्यो फाइनली कम्प्लिट भएको जस्तो छ अब इट्स जस्ट वी हेभ टु रिटर्न है सो सबै चिज राम्रै भयो बाइक पम्चर पनि भयो बाटोमा हो अन्त बनायौँ सो अलिकति रमाइलो भयो पानी पनि भेट्यौँ है अन्त सबै खानापिना पनि भइसक्यो एन्ड सो सेल खोला हेर्न आएको जस्तो भयो त खोला देखेको थिएन हो खोलै दिएको थिएन हामीले त यस्तो हुँदो रहेछ खोला खोला कहिले देखेको थिएन खोलाको बगरमै बसेर पनि खोलै देखेको थिएन हामीले साह्रै त जहिले खोला देखेको थिएन है River side may. We are having tea here, right? Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on.
के भनेको डिस्टेन्स अलिक मेन्टेन गर्नु भनेको सानो गोला काट्यो नि त तिमीले फेरि गाइज फेल है साङ्गे स्पेसियली सानो गोलाइ काट धेरै नसक्दा वाज जस्ट नियर हिम सो यस्तै हुन्छ त्यही भएर वी आर सेङ कि अलिकति डिस्टेन्स मेन्टेन गरेर हिँड भनेको कोही केटाहरू के यता यता एकछिन एकछिन यता यहाँसम्म ढेकालेर ल्याउनु त्यही भएर अलिक डिस्टेन्स राख्नु भने के भयो ए अब हिँड्नु न केरा खाने अरे सो हाम्रो राइड अब सक्यो है अन्त हामी अहिले छौँ मालबजारमा सो यहाँनिर चिया खानु आएको मटकाको चिया सबैजनाले खाने भनेर सो अब दिस इज द फाइनल फुटेज अन्त नाउ वी आर हेडिङ होम एन्ड द्याट्स इट दादा अन्त आजको कस्तो भयो तपाईँलाई कस्तो लाग्यो दामी आयो मजा आयो हो तर त्यही हो अलिकति दलगाउँ जानु चाहिँ हामीलाई ढिलो भयो दलगाउँ भएन है दलगाउँ भएन भ्यू पोइन्ट कस्तो भयो आजको ट्रिप दामी मजा आयो मजा आयो मजा आयो कहाँ तपाईँ त मालबजारै आएको थियो होइन म त मालबजार आएको थिएँ अब तिमीलाई भेटेँ अब दा हेलो ब्रदर आजको ट्रिप चाहिँ हाम्रो सन्डे आज आउट पास जस्तो भयो हाम्रो साथीहरू मिलेर एकदमै राम्रो भयो इट वाज अ प्लिजेन्ट वेदर अन्त ढिलो आयो तर दुरुस्त आयो मजा आयो अप्पर मजा आयो आमा मनिष दा आजको ट्रिप कस्तो भयो एकदम दामी सेफ सबैजना सेफली घर फर्किनु पायौँ त्यसमै सेफली भन्दा नि हाम्रो साथी त एकपल्ट त घोप्टो पढ्यो नि ब्रो हाउ द ट्रिप दामी फर्स्ट ट्रिप भयो होइन नेक्स्ट ट्रिप पनि अब प्लान गर्नुपर्छ होला कहिले जाने हो टाढो भनेको हु इज कपिल कपिल ऊपर So, hey, Kapil is here. So how was the trip, bro? So yeah, finally seeing off. It was overall good, eh? Dammy boy trip. That's it. Okay, fine, guys. See you.